नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। हिजो हरितालिका 23 र आज भोलिपल्टमा छौं। यहाँहरू सबैलाई थाहा छ, नेपाली नारीहरूले हरितालिका 23 धुमधामको साथ शिवालय मन्दिरमा गएर व्रत बसेर धुमधामको साथ मनाउनु भएको छ र सबैले उत्साह तरिकाले पनि यस वर्षको 23 मनाउनु भएको छ। यहाँहरू सबैले देखिसक्नु भएको छ। चाडपर्वले नेपाली नारीहरूलाई मात्रै होइन, नेपालीहरूलाई झपक्कै छोइसकेको छ। अब तेज लगतै हाम्रो दशैं तिहार छठ पर्व पनि नजिकिँदैछ, जसले गर्दाखेरि टाढा टाढा बस्नुभएका नेपाली दाजुभाइहरू आफ्नो घर फर्किने र सँगसँगै चाडपर्वलाई धुमधामको साथ एक आपसमा शुभकामना साटेर चाडपर्वको छुट्टै महत्त्व हुन्छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, वैज्ञानिक, आध्यात्मिक छुट्टै महत्त्व रहेको छ। सामाजिक मूल्य मान्यता, रीतिरिवाज पनि छन्। हाम्रा संस्कार, संस्कृति, यी रीतिरिवाज परम्पराले गर्दाखेरि हरेक वर्ष घरबाट टाढा रहेका दाजुभाइ दिदीबहिनीहरू चाडपर्व मान्नको लागि घर जाने र विशेष गरी हिजो त चेलीहरू माइत गएर यस वर्षको चाड पनि धुमधामको साथ मनाइरहनु भएको छ। आज पनि हामी चाडपर्वकै चर्चा गर्छौं। हामी त्यसको भोलिपल्टमा छौं। चाडपर्वले हामीलाई छोएको छैन। हामी चाडपर्वकै यो निरन्तरतामा छौं। पछिल्लो समय नेपालमा रहेका चाडपर्वको अवस्थाको चर्चा गर्छौं। चाडपर्वमा केही विकृति पनि आएका छन्। चाडपर्वमा केही सुधार गर्ने पक्ष पनि देखिएका छन् र यसको धार्मिक ऐतिहासिक महत्त्व, चाडपर्वको उत्पत्तिको चर्चा गर्छौं, चाडपर्वको अर्थको चर्चा गर्छौं, यसको विशेषता, वास्तवमा यो मानिसकेपछि यसले हामीलाई दिने सन्देशको विषयमा पनि चर्चा गर्छौं। र चर्चाको लागि आज हामीले बोलाएका छौं डाक्टर नारायण प्रसाद निरौला हुनुहुन्छ। उहाँ उपप्राध्यापक नेपाल संस्कृत विश्वविद्यालयको हुनुहुन्छ। उहाँसँग विशेष गरी धर्म, संस्कार, संस्कृतिको विषयमा रहेर संवाद गर्दैछौं। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। हिजो मात्रै हरितालिका 23 नेपाली नारीहरूले धुमधामको साथ मनाउनु भएको छ। आज हाम्रो त्यसको भोलिपल्टमा छौं। अब चाडपर्वको चर्चा गरौँ, 30 देखि चर्चा गरौँ। हजुर, अब आज पनि चाडपर्व, आज गणेश चतुर्थी, चौरचन पर्व पनि विशेष रूपमा मनाइन्छ। हजुर, प्रत्येक दिन जसो नै चाडपर्व हुन्छन्। हरेक तिथिमा कुनै न कुनै विशेष देवताहरूको उपासना हुन्छ। हाम्रो पद्धतिमा, हाम्रो सनातन वैदिक पद्धतिमा चाहिँ हरेक दिन हरेक तिथिका देवताहरू छन्। हरेक दिन हरेक बारका देवताहरू छन्। हरेक बार आफूमा विशेष छन्। हरेक तिथिहरू विशेष भएको कारणले गर्दा प्रत्येक दिन नै पर्व हुन्छ। पर्वमध्ये पनि विशेष पर्वका रूपमा हामीले हिजो हरितालिका तीज पर्व मनायौँ। यसै गरी आज गणेश चतुर्थी। आजको विधि के छ? हिजो हरितालिका जस्तो व्रत विधि थियो नि, आज चाहिँ कसरी? आज गणेशजीको उपासना हुन्छ र गणेशजीको विशेष पूजा आराधना हुन्छ। आज चाहिँ गणेश चतुर्थी, चतुर्थी तिथिका चाहिँ स्वामी गणेशजी हुनुहुन्छ। यो भएको कारणले गर्दाखेरि आज गणेशजीको उपासना, मङ्गल कामना गर्नेहरूले, जसले चाहिँ चतुर्थी तिथिको व्रत बस्नुहुन्छ, जसले गणेशजीको व्रत बस्नुभएको छ, गणेश चतुर्थी तिथिको चाहिँ विशेष आज व्रत हुन्छ। आज पनि व्रतै हुन्छ। विशेष गरी गणेशजीको उपासना हुन्छ, पूजा आराधना हुन्छ। यो विशेष रहन्छ। यसको व्रत विधि के छ? यसको महत्त्व भनेको चाहिँ हामीले आफ्नो कामना सिद्धिका लागि व्रत बस्छौँ। यो काम्य कर्म हो। काम्य कर्म अन्तर्गत हामीले आफ्नो अभिष्ट सिद्धिका लागि सङ्कल्पपूर्वक व्रत बस्नुपर्ने हुन्छ। यसमा चाहिँ आफ्नो जो अभिष्ट छ, अभिष्ट भनेको आफूले जुन इच्छाइएको कुरा छ, यो प्राप्तिका लागि सङ्कल्पपूर्वक व्रत बस्ने विधान छ। यसमा चाहिँ विशेष गरी सङ्कल्प गरेर गणेशजीको चाहिँ उपासना हुन्छ। प्रातः नित्य स्नान गरेर त्यसपछिबाट दीप कलश गणेश। हिजो शिवजीको र आज गणेशजीको व्रत बस्नु कारण चाहिँ के हो? यसको उत्पत्तिको चर्चा गरौँ न। सत्ययुगमा भन्ने कुरा आछ होइन? हजुर, अब पौराणिक कथाहरू के छ? हजुर, अब व्रत भनेको विशेषतः काम्य कर्म हो। काम्य कर्म हामीले कुनै अभिष्ट फल सिद्धिका लागि गर्छौँ। हामी हाम्रो आयु, आरोग्य, ऐश्वर्य, अभिवृद्धिका लागि गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि व्रत त अब यो सृष्टिको आरम्भदेखि नै व्रतको आरम्भ हुन्छ। हामी कुनै न कुनै व्रत बसी पनि रहेका हुन्छौँ। व्रत विभिन्न प्रकारका व्रतहरू हुन्छन्। त्यस अन्तर्गत पनि विशेष गरी हरितालिका पर्वको व्रतको सन्दर्भमा छुट्टै महिमा छ, छुट्टै छ। अब कथाहरू छन्, त्यस अन्तर्गतका कथाहरू छन्। अब पार्वती माताले चाहिँ विशेष गरी सामु सदाशिवजी प्राप्तिका लागि
चाहिँ विशेष व्रत बस्नुभएको थियो। उहाँको आफ्नो कामनामा पूर्ण भएको थिएन, अन्तै विवाह गरिदिने प्रसङ्ग चलेको थियो। उहाँको चाहिँ कामना केवल शिवजी प्राप्तिको थियो, शिव साहित्य प्राप्तिका लागि थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अरू कुराहरूलाई छोडेर उहाँको विवाहको प्रसङ्गलाई पनि विवाह चाहिँ विष्णु भगवानसँग हुन लागेको थियो, तर उहाँले चाहिँ उहाँको इच्छा थिएन। त्यो भएको कारणले गर्दा साथीहरूले सखीहरूले अलिभी सखीभी हरिता भनेर बताइएको छ। साथीहरूले हरण गरेर चाहिँ भनौँ अथवा विवाहको चाहिँ सम्पूर्ण कार्य तय भइसकेको थियो, त्यसपछिबाट उहाँलाई चाहिँ हरण गरेर अथवा लुकाएर चाहिँ गुफामा लगेर चाहिँ राखिदिनु भयो। त्यसपछिबाट यता विवाहको कार्य भङ्ग भयो भने उहाँ चाहिँ बालुवाको शिवलिङ्ग उहाँले जो प्राप्त गर्नुभयो, ओडारमा जे कुराहरू प्राप्त भए सोही कुराहरूलाई चाहिँ सङ्कलन गरेर साम सदाशिवजीको उपासना गर्नुभयो। मध्यरातमा भगवानको दर्शन प्राप्त भयो, आफ्नो अभिष्ट पुरा हुने चाहिँ उहाँमा वचन प्राप्त भयो। त्यसपछिबाट अनि उहाँ तपस्यारत नै हुनुभयो। पछि कालान्तरमा गइसकेपछि शिवजी प्राप्तिको चाहिँ आफ्नो सफलता प्राप्ति भयो, अर्थात् भनौँ शिव पार्वतीको चाहिँ विवाह भयो। यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो दृढ इच्छा शक्तिपूर्वक मनोकामनापूर्वक चाहिँ व्रत बस्यौँ भने उहाँको पनि व्रत थियो। उहाँ प्रातःकाल समयदेखि नै व्रत बस्नुभएको थियो र उहाँको रात्रिमा पनि व्रत भयो र चाहिँ व्रत परिपूर्णतामा चाहिँ साक्षात् शिवजीले दर्शन दिनुभयो। 3 दिन 4 दिन मात्रै व्रत बस्नु भएको थियो कि हरितालिका तेजबाट आज गणेश चतुर्थी अनि पञ्चमीसम्म व्रत बस्नु? अब गणेश चतुर्थीको भिन्नै कामनाले व्रत हुन्छ। अब ऋषि पञ्चमीको फेरि भोलि ऋषि पञ्चमीको फेरि अर्कै उद्देश्यका लागि व्रत हुन्छन्। हरेक तिथिका हरेक व्रतका आफ्ना उद्देश्यहरू छन्, आफ्ना विशेषताहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यो हरितालिका व्रतको सन्दर्भलाई चाहिँ आफ्नो कामना सिद्धिका लागि, विशेष गरी अब जीवन साथीको लागि पनि हो, आफ्नो इच्छित वर प्राप्तिका लागि जो पार्वती माताले चाहिँ व्रत बस्नु भएको थियो, यही सन्दर्भमा नै आफ्नो अभिष्ट सिद्धिका लागि नै हुन्छ व्रत। विशेषतः कल्याणका लागि, आफ्नो चाहिँ मनोकामना पूर्ण गर्नका लागि नै व्रत हुन्छ। र अब विशेष गरी त्यो थियो भने अब गणेश चतुर्थीको अब आजको सन्दर्भमा चाहिँ यो आफ्नो मङ्गल कामनाका लागि, विशेष गरी अब ग्रहको सन्दर्भलाई हेर्दाखेरि पनि मङ्गलजन्य केही दोषहरू छन्, तजन्य दोषबाट निवृत्तिका लागि पनि अब भौम व्रत चतुर्थीको व्रत लिन सकिन्छ। यसै गरी आफ्नो कुनै अभिष्ट कामनाका लागि, मेरो कुनै केही कार्य होस् भन्नका लागि, कार्यसिद्धि होस्, चाँडो होस्, शीघ्र होस् भन्नका लागि पनि हामीले व्रत धारण गर्छौँ र गणेशजीको उपासना गर्छौँ, पूजा गर्छौँ। यो भिन्नै कामनाका लागि छ। यसै गरी यो चौरचन पर्व पनि मनाइन्छ। आज चन्द्रमा हेरिन्छ। आजको चतुर्थीका चन्द्रमाको दर्शनको विशेष महिमा छ। हजुर, अब यो चाहिँ हजुर, यो चाहिँ चन्द्रमा दर्शन। अब यसको चाहिँ अलिकति थोरै पृथकता छ। अब चन्द्रमा दर्शन गरेर जब हामीले चन्द्रमा दर्शन गर्छौँ, चन्द्रमालाई आफ्ना मिष्टान्नहरू सबै पकवान्नहरू अर्पण गर्छौँ र अनि त्यसपछिबाट व्रत बस्छौँ र त्यही चाहिँ प्रसादका रूपमा लिन्छौँ। यो चाहिँ भिन्न छ। चौरचनको व्रत पनि छ। यो चतुर्थी तिथि अब जुन दिन पर्छ यसमा कहिलेकाहीँ तलमाथि हुन सक्छ, किन भन्दाखेरि चन्द्रमा दर्शनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चतुर्थी तिथि प्रत्येक दिनै घटबड हुन सक्छन्, तलमाथि रहन सक्छ। त्यो हुँदाखेरि कहिलेकाहीँ अघिल्लो दिन कहिलेकाहीँ पछिल्लो दिन रहन सक्छ। यो चाहिँ अब चतुर्थी तिथि चाहिँ उदयकालमा जुन दिन हुन्छ त्यो दिन चाहिँ गणेश चतुर्थीको व्रत बसिन्छ। यसै गरी अब चन्द्रमा चाहिँ अब रात्रिव्यापिनी भएको कारणले गर्दाखेरि चन्द्रमा चाहिँ चतुर्थी तिथिले रात्रिव्यापिनी रूपमा चाहिँ जुन दिन छुन्छ त्यो दिन चाहिँ फेरि चौरचनको व्रत हुन्छ। अब त्यसमा चाहिँ अब प्रकृति अनुसार कहिलेकाहीँ एकै दिन पनि पर्न सक्छ, अघिल्लो दिन पछिल्लो दिन रहन सक्छ। यसमा चाहिँ यो तिथिको कारणले गर्दाखेरि यस्तो हुन्छ भने हरेकका आफ्ना महत्त्वहरू छन्। र व्रत विधि अब समापन छ नि, पञ्चमी समापन गर्नुपर्ने, यसको चाहिँ के छ महत्त्व? हजुर, अब पञ्चमीको सन्दर्भ चाहिँ पृथक छ। पञ्चमी भनेको चाहिँ यो हामीले वर्ष दिनसम्म भएका कायिक भनेको हाम्रो शरीरबाट हुन गएका, वाचिक भनेको हामीले बोलेर हुन गएका, मानसिक मनले सोचेर हुन गएका यी जति पनि हाम्रा दोषहरू छन् अथवा हामीले अन्जानमा गरिएका जुन पाप जन्य वृत्तिहरू छन् ती वृत्तिहरूबाट चाहिँ निवृत्तिका लागि त्यसबाट चाहिँ हामीले स्नान गर्छौँ। स्नान गर्ने पनि विशेष विधि छ, विधिपूर्वक स्नान हुन्छ। यो स्नान गर्नु भनेको हाम्रो वार्षिक शुद्धिको कार्य हो, यो चाहिँ महिला विशेषको हो। यसमा चाहिँ पुरुष विशेषको
चाहिँ योभन्दा अगाडिको पूर्णिमा हजुर जनै पूर्णिमाका दिन स्नान गर्ने विधि छ। जुन स्नान गर्ने विधि हो हाम्रो चाहिँ सङ्कल्पपूर्वक स्नान हुन्छ। सङ्कल्पपूर्वक स्नान गरेर चाहिँ हाम्रो कायिक वाचिक मानसिक यी जति पनि हामीसँग विकारहरू छन् हामी विकारले युक्त छौँ यो विकारबाट चाहिँ मुक्तिका लागि वार्षिक शुद्धिका लागि भनौँ हाम्रो शरीर शुद्धिका लागि मानसिक शुद्धिका लागि वाचिक शुद्धिका लागि यो चाहिँ गरिने विशेष गरी महिला विशेषको पञ्चमी पर्व हो भने अब आज चतुर्थी भयो। हरेकका आफ्ना विशेषताहरू छन्। स्नान विधि छ, पूजा गर्ने सप्तर्षिको पूजा हुन्छ जसरी ऋषि तर्पणीमा पनि सप्तर्षिको पूजा हुन्छ यहाँ पनि सप्तर्षिकै पूजा हुन्छ। यसरी किन पूजा हुन्छ भन्दाखेरि पनि ऋषिमा हाम्रा चाहिँ ऋषि भनेका हाम्रा चाहिँ पूर्वजहरू हुनुहुन्छ हाम्रा ज्ञानका हाम्रा आदि यो वेदका व्याख्याता मन्त्रद्रष्टा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई को चाहिँ पूजा आराधना गर्नाले उपासना गर्नाले हाम्रो कायिक शुद्धि हुन्छ। हाम्रो व्रत विधिमा चाहिँ पूजा विधिमा चाहिँ के चाहिन्छ हजुरको कुन पञ्चमीमा चाहिँ पूजा विधिको सन्दर्भमा चाहिँ षोडशोपचारले दीप कलश गणेशजीको पूजा हुन्छ। त्यसपछि सप्तर्षिहरूको स्थापना हुन्छ अरुन्धती सहित सप्तर्षिको पूजा हुन्छ। अब विधिमा चाहिँ मूलतः यही रहन्छ। यसभन्दा पहिले चाहिँ स्नान विधि हुन्छ। सुरुमा स्नान गर्नुपर्छ। विशेष स्नान गरिसकेपछि पवित्र स्थानमा गएर त्यसपछिबाट सङ्कल्पपूर्वक दीप कलश गणेशजीको पूजा हुन्छ। त्यसपछि सप्तर्षि यो कठोर व्रत समापन हुन्छ पञ्चमी पछि चाहिँ अनि मनोकांक्षा पुरा हुन्छ भन्ने हामी यो व्रत यो पञ्चमी तिथिको चाहिँ व्रतको उद्देश्य भनेको चाहिँ कायिक शुद्धि हो हाम्रो शुद्धिका लागि हो। यो चाहिँ हाम्रो मनोकामना अब भगवानको उपासना गर्नाले हाम्रा मनोकामना पूर्ण हुन्छन् हामीमा आत्मिक शक्ति बढ्छ कायिक शक्ति बढ्छ यो हुन्छ। तर पञ्चमी तिथिको मूल उद्देश्य भनेको चाहिँ हाम्रो कायिक शुद्धि हो। यो हरितालिका 30 सँगसँगै आज चतुर्थी गणेश चतुर्थी पञ्चमी भनेको चाहिँ हाम्रो जुन पार्वतीबाटै उत्पत्ति भएको पर्व होइन उहाँले चाहिँ त्यहाँबाट सुरुवात भयो भनौँ। अब उत्पत्तिको प्रसङ्ग चाहिँ हाम्रो सृष्टिदेखि नै उत्पत्ति भएका छन्। हामी किन भन्दाखेरि जब हाम्रो जन्म हुन्छ जन्मदेखि नै हाम्रो संस्कार सुरु हुन्छ। जन्म त गर्भदेखि नै संस्कार हुन्छ। गर्भधान हुन्छ सीमन्तोन्नयन हुन्छ त्यसपछि जातकर्म हुन्छ त्यसपछिबाट नामकरण हुन्छ। र यो क्रमशः हाम्रो त सृष्टि जब सुरु हुन्छ सुरु भएदेखि नै हाम्रा संस्कारहरूमा हामी संस्कृत हुनपर्छ। किन भन्दाखेरि अब हामीले सुन पनि खानीबाट निकाल्ने बित्तिकै हामी कानमा त लगाउँदैनौँ। गरगहना बनाउनको लागि के चाहियो भन्दाखेरि कुट्नु पर्यो पेट्नु पर्यो त्यसलाई संस्कार गर्नु पर्यो र न त्यो सुन्दर गहना बन्छ। त्यतिकै त अब जस्तो खानीको त्यसैलाई ल्याएर त हामीले लाउँदैनौँ किन भन्दा त संस्कार गर्नुपर्छ। हरेक कुराहरू पनि जस्तो फलामको हतियारै बनाउनु भने पनि हामीले त फलामै मात्र त हतियार होइन त्यसलाई त्यो स्वरूप दिनु पर्यो। अनि त्यो स्वरूप दिएर मात्र भएन त्यसलाई तत्कार्य गर्नका लागि उद्यत बनाउनका लागि त्यसमा चाहिँ अझ त्यसलाई चम्काउने काम अझ सबल बनाउने काम सबलीकरण गर्नु पर्यो। यही त हो हाम्रो यो चाहिँ यो यस्तै गरी हाम्रो जीवन पनि हामीलाई संस्कृत बनाउनका लागि चाहिँ सुरुदेखि नै आउँछन्। त्यो भएको कारणले जब सृष्टिको आरम्भ सँगसँगै व्रत पर्वहरूको पनि आरम्भ भएको छ। सृष्टिसँगै चलेका छन्। अब जस्तो कि परापूर्व कालमा जसरी हामी व्रत विधिहरू बस्थ्यौँ मनाउँथ्यौँ चाडपर्वहरू अहिले केही फरक भएको छ कि उस्तै छ के छ शैलीहरूमा? मूल रूपमा एउटै छ। समयअनुसार केही परिवर्तन पनि हुन्छ स्थानीय भेदहरू पनि रहन्छन् र मूल तात्विक कुरा चाहिँ उही नै छ। अब केही सामान्य रूपमा केही सकारात्मक केही नकारात्मक पक्षहरू देखिनु यो मानवीय वृत्तिले गर्दाखेरि केही तलमाथि रहन सक्छ तर मूल रूप एउटै। तपाईँ नेपाल संस्कृत विश्वविद्यालयको उपप्राध्यापक समेत हुनुहुन्छ होइन? अब संस्कार संस्कृति चाडपर्व मूल्य मान्यता सामाजिक मूल्य मान्यता धार्मिक मूल्य मान्यता आध्यात्मिक मूल्य मान्यताको पनि चर्चा गरिदिनुहोस् न। वैज्ञानिक पनि जोडिएको छ यसमा होइन? हजुर। अब मूल्य मान्यता हाम्रो वैदिक सनातनको चर्चा गर्दाखेरि सुरुमा हामी अध्यात्मको कुरालाई विशेष जोड्नु पर्ने हुन्छ। भौतिक र अध्यात्म यी दुईटा सँगसँगै चल्छन्। अब हामी कतिपय रूपमा अधिकांशले भौतिकलाई मात्र म स्वीकार्छु भन्न भन्नुहुन्छ तर हामी स्वतः आध्यात्मिक पनि छौँ। हामीमा आत्मा छ। हामीले स्वीकारे पनि नस्वीकारे पनि हामी आत्मिक रूपमा पनि छौँ। किन भन्दाखेरि हाम्रो आत्मा कहिले मर्दैन नि त
जीवित मर्दैन। रहन्छ, अजो होइन? नित्यम शाश्वतोयम पुराणे नअन्यते हजुर, भन्ने हजुर। मानिसहरूले मान्छेको भन्छ, भौतिक शरीर गीतामा मरे बताइएको जान्छ, छ। गले जान्छ, होइन? सडै जान्छ, होइन? शरीर त जान्छ, पाञ्चभौतिक शरीर हो, पाञ्चभौतिक कुराहरू यी नष्ट भएर जान्छ। हजुर, किन भन्दा न हामी चाहेर जन्म्यौँ न हामी चाहेर हाम्रो मृत्यु हुन्छ, हाम्रो हातमा छ र छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आत्मिक कुराहरू नै हामीसँगै छन्। हामी भौतिक त हामी छँदैछौँ, भौतिक कुरा चाहिँ नष्ट भएर जान्छन्, आत्मिक कुराहरू चाहिँ रहिरहन्छन्। अब गीताको सार पनि यही नै हो। अब आत्मिक कुराहरूलाई चाहिँ प्राप्तिका लागि होइन, शक्ति भनेको अदृष्ट हुन्छ। हामी दृष्ट शक्तिभन्दा अदृष्ट शक्तिबाट नै अधिक चल्ने गर्छौँ। हामीमा त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ र त्यो शक्ति प्राप्तिका लागि नै यी उपासनाहरू तर पहिलेका मानिसहरू शक्तिशाली थिए, पहिलेको समय शक्तिशाली थियो, शक्ति प्राप्ति गर्न सहज रूपमा सकिन्थ्यो। तर आजभोलि किन यो शक्तिको लागि शक्ति ह्रास हुँदै गएको हो? अब समय यो एक त यो समयको प्रभाव पनि हो। कलियुगमा अलिकति अधिक साधना गर्नुपर्छ। किन भन्दा कलियुगको समयलाई नि बताइएको छ, यो चाहिँ 4 अर्ब 32 करोड वर्षको इतिहास हाम्रो प्रत्यक्ष रूपमा गणना छ। हाम्रा पञ्चाङ्गहरू पनि सोही आधारमा गणना भएका छन् र त्यही चाहिँ हामीसँग यो इतिहास हामीसँग प्रत्यक्ष छ र अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो अरबौँ खरबौँ वर्षको इतिहास हामीसँग छ। र अब समयक्रम अनुसार यी चाहिँ परिवर्तन भइरहन्छन्। सत्ययुगमा पूर्णतः धर्मका सम्पूर्ण पातहरू थिए, सत्य मात्र थियो। अब सत्यको मात्रा अब त्रेतायुग भइसकेपछि त्रेतायुगमा घट्यो, किनभने 75% सत्य भयो भने 25% अब असत्य रहन थाल्यो। अब त्यसपछि त्रेतायुगमा आयो नि त, रावणको चाहिँ रावण जस्ता प्रवृत्तिहरू देखा परे। सत्ययुगमा ती कुराहरू छैनन्। त्यो भएको कारणले गर्दा अब सत्ययुगमा के थियो? सत्ययुगमा सत्यमय थियो, सत्ययुगका एकदम सतमय। तर यो जुन हरितालिका 23 हामी सत्ययुगबाट सुरु भएको मान्छौँ नि त, होइन? सत्य देवीले चाहिँ आफ्नो श्रीमानको अपमान सहन नसकेर चाहिँ अग्निकुण्डमा हाम फालेर अब यी त अनन्त रूपमा चलिरहन्छन्। यो त कल्पभेदले योभन्दा पहिलेका पनि कुरा हुन्छन्। सत्ययुग त सानो समय हो, 4 अर्ब 32 करोड वर्ष भनेको 4,32,000 वर्ष कलियुगको हुन्छ। यसलाई 2 ले गुणन गर्नु भने त्यो चाहिँ द्वापर युगको हुन्छ। यसलाई 3 ले गुणन गर्नुभयो भने त्यो त्रेताको हुन्छ। यसलाई 4 ले गुणन गर्नुभयो भन्दाखेरि 17-17.5 लाख वर्ष हजुरको सत्ययुगको हुन्छ। अब यी सबैलाई जोड्दाखेरि को समय बराबरको एउटा महायुग हुन्छ। अब यस्ता महायुग चाहिँ 71वटा महायुग छन्। 71वटा महायुग व्यतीत हुँदाखेरि एक मनु व्यतीत हुन्छन्। त्यस्ता मनु 14वटा छन्। 14वटा मनु व्यतीत हुँदाखेरि बल्ल एक कल्प हुन्छ, भनेको ब्रह्माको एक दिनको समय हुन्छ। र जसलाई एक कल्प भनिन्छ। हामीले सङ्कल्प पनि यसैमा सङ्कल्प गर्दाखेरि पनि हामीले यही कुरा उच्चारण गर्छौँ, सम्पूर्वक कल्प, अर्थात् विशेष गरी यो कल्पको उच्चारण हो है। सबै कुराहरू यसैमा अन्तर्निहित छन्। हामी त्यो कुरा उच्चारण गर्छौँ हाम्रो सङ्कल्पमा। सङ्कल्प भने किन छ भन्दा हाम्रो इतिहास छ त्यसभित्र। त्यो भएको कारणले गर्दाखेरि अब यो युग अनुसार त समय फरक हुन्छ। किन भन्दाखेरि अब द्वापर युगमा आइसकेपछि आधा भयो, हेर्नुहोस्, आधा भइसकेपछि अब त्यहाँ चाहिँ भगवान् श्रीकृष्ण रहँदै पनि अब विभिन्न चाहिँ युद्धहरू भए होइन। अब महाभारतको युद्ध भयो। अब चाहिँ महाभारतको युद्ध पनि त्यही समयमा भयो। किन भन्दाखेरि त्यो बेला आधा भयो, धर्म र अधर्मको बराबरको स्थिति भयो। महाभारतको जुन युद्ध भयो यसमा पनि धेरै थरीकोबाट विश्लेषण गरिन्छ के, खास के हो? यो इतिहास हो, इतिहास वास्तविक इतिहास हो। यसको समय पनि छ। अब सत्य र असत्यको चाहिँ के सत्यको विजय भएको छ, असत्यको हार भएको छ अन्तिममा भन्ने सत्यको। किन भन्दाखेरि त्यत्रा बलले मात्र हुँदैन होइन, भौतिकले मात्र हुँदैन, अध्यात्म चाहिन्छ, यो कुरा आउँछ त्यही। किन भन्दाखेरि बलले त भीष्म पितामह चाहिँ सम्पूर्ण दिग्विजयी मान्छे, त्यस्तो व्यक्तित्व। अब कर्ण अब चाहिँ दिग्विजय गरेको मान्छे, कुनै अस्त्रको कमी थिएन। अब यसै गरी द्रोणाचार्य जो चाहिँ पाण्डवका पनि गुरु हुनुहुन्छ भनिसकेपछि कुनै भौतिक वस्तुको कुनै कमी थिएन। कौरव पक्षमा कुनै पनि कमी थिएन, पाण्डव पक्षमा बरु कमजोर थिए। 5 जना पाण्डवले चाहिँ जुन पाण्डव पक्षको चाहिँ नेतृत्व गरेका थिए भने उतापट्टि त महारथीहरूको नि चाहिँ सङ्ख्या अधिक थियो। सामान्य रूपमा पनि हामीले के भन्थ्यौँ भन्दाखेरि साथसाथै भगवान् श्रीकृष्णका पनि सम्पूर्ण नारायणी सेनाहरू चाहिँ कौरव पक्षमा थिए। सेनाको हिसाबले आजको पनि युद्धको परिकल्पना हामीले गर्दै जान्छौँ भने जतातिर चाहिँ महारथीहरू अधिक छन्, जतातिर अस्त्रशस्त्र अधिक छ, त्यतैतिर विजय हुन्छ। हामीले सामान्य रूपमा अर्थ लगाउने कुरो यही नै हो। हामीले यही कुरालाई नै हामीले बताउँछौँ। तर त्यहाँ के थिएन भन्दाखेरि यतो धर्मस्ततो जय,
जहाँ धर्म छ त्यहाँ विजय हुन्छ। हेर्नु, अधर्मको पक्षमा लाग्ने र धर्मको पक्षमा लाग्ने दुईटा कुराहरू चाहिँ त्यतिले जितेको धर्मात्मी भन्छौँ नि हामी हो। धर्म भनेको सतको पक्षमा, धर्म नै ठुलो कुरा हो, धर्ममा जित हुन्छ। अब धर्मको कुराहरूमा चाहिँ के आउँछ भन्दाखेरि कार्य प्रकृति अनुसार आफ्ना धर्म हुन्छन्। सतको पक्ष र अध्यात्मको पक्ष भन्नु चाहिँ अझ राम्रो हुन्छ। अब धर्म भनेको त हाम्रा हरेक पक्ष अन्तर्गत धर्म हुन्छन्। हामीले अब समाचार वाचन गर्छौँ भने समाचार वाचन गर्ने धर्म हजुरले त्यो पालना गर्नुपर्छ, त्यो बेला हजुरको त्यो धर्म हो। अहिले हामी संवाद गरिरहेछौँ, हजुरले आफ्नो धर्म, अब हजुरले मैले आफ्नो धर्म निर्वाह गर्ने हो, व्यापार गर्नेले व्यापारको आफ्नो धर्म निर्वाह, अब त्यो धर्मलाई मिच्ने हो भने अधर्म हुन्छ। यही कुरा हो। जब चाहिँ के भन्छ भने पाण्डव त दाजुभाइ थिए, आफूमा सँगसँगै चाहिँ एउटा राज्य थियो, चाहिँ सँगै भाँडेर बसे, सँगै बस्दाखेरि के हुन्थ्यो र त होइन। अब त्यहाँ के भयो भन्दा त्यहाँ चाहिँ अब ईर्ष्या लोभले काम गर्यो। किन काम गर्यो भन्दा समयको प्रभाव पनि भयो। अब साथसाथै के भयो भन्दाखेरि अब त्यहाँ चाहिँ अधर्म सुरु भयो। अधर्म सुरु भइसकेपछिबाट के भयो भन्दाखेरि अन्याय भयो नि त। अन्याय भइसकेपछि त अब कालान्तरमा त न्यायकै जित हुन्छ, सत्यकै जित हुन्छ। त्यो भएको कारणले गर्दा अन्ततः सत्य नै साबित भयो। अन्तिममा के हुन्छ भने पाण्डवको विजय भयो द्वापर युगमा। किन भन्दा धर्म र त्रेतायुगको चर्चा गरौँ न। अब त्रेतायुगमा त रामका कथाहरू छन्, भगवान श्री राम र चाहिँ रावणका युद्धहरूका कथाहरू छन् नि त, माता सीताका कथाहरू छन्। अब यी कुराहरू त यहाँ माता सीता भन्छ जनकपुरको हामी चर्चा गर्छौँ। हजुर, यो प्रसङ्ग चाहिँ के भन्दा त्यो बेलाको हो त्रेतायुगको कथा। त्रेतायुगको समय, त्रेतायुगको इतिहास हामीसँग प्रत्यक्ष छ, हामीसँग गणना छ, हामी सबै हामीसँग यो पद्धति छ। हामीसँग अहिले कति वर्ष पहिले त्रेतायुग थियो भन्ने हामीसँग इतिहास छ नि, गणना छ। हामी प्रत्यक्ष रूपमा अहिले हाम्रो पात्रहरूमा पनि प्रत्येक युगको गणना राखिदिएको छ, कति सजिलो छ, हामीले हरेकमा हेर्न सक्छौँ। कल्पको हाम्रो 4 अर्ब 32 करोडको त प्रत्यक्ष इतिहास हामीसँग छ। युगको विकासको क्रममा हैन, कसरी विकास हो। अब यो विकास सँगसँगै समय सँगसँगै परिवर्तन हुन्छ। हिजोको समय जस्तो आजको समय हुँदैन। किन भन्दाखेरि अब यो प्रकृतिमा चाहिँ के भन्छ क्षयीकरण हुँदै आएको छ। हरेक कुराहरूमा हाम्रो अब भोजनमा हाम्रो विकार भएको छ, हाम्रा हरेक कुराहरू रासायनिक हुन थालेका छन्। त्यो कुराले त हामीलाई, हाम्रो शरीरमा त्यही प्रवेश हुन्छ, त्यही हाम्रो दिमागमा जान्छ, अनि त्यही प्रवृत्ति आउँछ नि त। अन्त सात्विक आहार, सात्विक विचार, सात्विक व्यवस्था सबै कुराहरू भयो भने त्यो हिजोको युगको चर्चा गर्ने भने मान्छेले मन्त्र जप ध्यान तपस्याले पनि शक्ति आर्जन गर्थे र हरेक मान्छेले आफ्नो वशमा लिन सक्थ्यो। हजुर, आज पनि वशीकरण गर्न सक्थ्यो। आज पनि आज त्यो छिण छ। मैले यही भने नि त, यो युग भनेको कलियुग हो। कलियुगमा सत्पक्ष प्रतिस्पर्धा। पाण्डवहरू, पण्डितहरू, ज्योतिषहरूको धेरै चर्चा हुन्थ्यो होइन, आज पनि छ, हिजो पनि छ। यी कुराहरू त शाश्वत छन्, सधैँ चलिरहन्छ। धेरै विकृति पनि देखिन्छ। अब समय अनुसार हो यो त, युगले त्यो चाहिँ परिवर्तनहरू ल्याउँछ। समयको यो युगको परिवर्तन हो। युगको समयले पनि फरक बनाउँछ। किन भन्दाखेरि त्यो छ र यसलाई चाहिँ हामीले सत्पक्षमा लानुपर्छ। हामीले सकारात्मक चाडपर्वमा जति आस्था विश्वास हाम्रो कर्म हुन्थ्यो नि, त्यसमा अलिकति ह्रास पनि आएको हामी देख्न सक्छौँ के। हजुर, अब हिजो शिवालयका मन्दिरहरूमा धेरै श्रद्धालु भक्तजनको भिड हामी देख्न सक्थ्यौँ। विगतका वर्षहरूमा पनि मान्छेहरू कति आतुर थियो, कोभिडमा पनि कति मान्छे भागेर लुकेर शिवको मन्दिरमा जानुभएको थियो कि। अब हिजो खुला थियो मानौँ न पासपोर्ट क्षेत्रमा, तर पनि श्रद्धालु भक्तजनको उपस्थिति भन्ने के कम देखिन्थ्यो कि, भिडभाडमा कमी आयो। अब के हुन्छ आस्थामा के किन घटेको हो? आस्थामा कमी भएको छैन, तर के हो यो खास? अब मूल्य मान्यता, संस्कृति यस्तो पनि छ। हरेक कुराहरूको समय प्रकृति अनुसार अलिकति केही पृथकता चाहिँ रहन्छ, तर आस्थामा कमी मैले देखेको छैन। किन भन्दाखेरि अब अहिले पशुपतिमा अब के हुन्छ, सन्दर्भलाई लिँदाखेरि पनि अब त्यो भिडभाड हुन्छ। अब के हुन्छ, व्रत रहेको समयमा अलिकति के हुन्छ भन्दाखेरि शारीरिक मन अलिकति केही कमजोर पनि रहन सक्छ। त्यो हुँदाखेरि आफूलाई केही भइहाल्यो भने अथवा केही हुनसक्छ पनि सजग हुनुभयो, सचेत हुनुभयो। पहिले चाहिँ मान्छे तछाड मछाड गरेर पनि मन्दिरमा पाए टेक्नै पर्छ भने जबरजस्ती पनि थियो, तर मान्छे त्यसो भए सचेत हुँदै गए, शिक्षित हुँदै गए। हजुर, अब यो के हुन्छ भने हाम्रो यो आत्मिक पक्षलाई चाहिँ सबल तुल्याउने समय हो। मन्दिरमा जानु भनेको नि हाम्रो आत्म पक्षलाई जागृत गराउने हो। अब र साथसाथै अब स्थानीय सबै पशुपतिमा नेपालभरिका आउन सक्ने स्थिति पनि छैन। अर्को कुरा, काठमाडौँ उपत्यकाभित्रकै पनि अन्य
अन्य मन्दिरहरू पनि छन्। अन्य मन्दिरहरूमा पनि हिजो म पनि विभिन्न मन्दिरहरूमा पुगेँ जहाँ पनि घुइँचै थियो, भिडभाड नै थियो। त्यो भएको कारणले गर्दाखेरि कमी त त्यस्तो होइन, आस्थामा कमी पनि भएको छैन। समयअनुसार केही सामान्य विकृतिहरू चाहिँ केही रहन सक्छन्, यसलाई हामीले सजग भएर सत् कुराहरूलाई चाहिँ यसलाई चाहिँ बढावा दिनुपर्छ र असत् कार्यहरूलाई चाहिँ त्यसलाई चाहिँ कम गर्दै लानुपर्छ। ती कुराहरूमा चाहिँ केही पक्षहरू त छन् होइन, अब समयअनुसार केही परिवर्तन रहन्छ र अब त्यसरी कलियुगको चर्चा गरौँ न, अहिलेको अवस्था के छ? कलि पक्षमा भनेको सतको पक्ष कम हुन्छ भनेको उहाँ त 25% सत पक्ष हुन्छ भने 75% असत पक्ष हुन्छ र अधिक चाहिँ असत्यको पक्षले चाहिँ अधिक राज गर्छ होइन। अनि सत पक्ष चाहिँ एकदम न्यून छ। धर्मको पात भन्नुको मतलब मान्छे आफ्नो धर्म, सत भन्नुकै मतलब धर्म, मान्छेले आफ्नो धर्मलाई 25% मात्र निर्वाह गरेका छन्। अहिलेको परिस्थितिलाई हेरौँ, अहिलेको समयलाई हेरौँ, अन्य कुराहरूलाई पनि यो 25% पनि पुरापुरी हुन सकेको छैन वर्तमान स्थिति। यो आम रूपमा हेरिरहेको छ। हामी प्रभाव दबाव समय हामीमा हरेक कुराहरू यसमा प्रभाव पर्छ। हाम्रो एक वातावरण, हाम्रो चाहिँ अहिले यो चाहिँ के भन्छ विभिन्न चाहिँ रासायनिक वस्तुहरूको यो उत्खननले गर्दाखेरि, प्रकृतिको दोहनले गर्दाखेरि के भयो भन्दाखेरि विकार आयो नि त, प्राकृतिक विकार आयो। त्यो विकार कहाँ जान्छ त? हाम्रो शरीरमा पनि आउँछ, हामीभित्र। हामी भोजनका मार्फत आइरहेको छ, हामीले श्वास प्रश्वासका मार्फत आइरहेको छ, हामीले चाहिँ आहार विहारका मार्फत अन्य हरेक कुराहरूमा चाहिँ यो प्रभाव परिरहेको छ। यो प्रभावले गर्दाखेरि के भन्छ अहिले त प्रकृतिको दोहन छ नि, अधिकतम रूपमा हरेक कुराहरूको अधिकतम दोहन छ। जुन अहिले प्रविधि के छ? हाइब्रिड प्रवृत्ति छ। हाइब्रिड भनेको के? त्यसको चाहिँ सबै चुसेर एकैचोटि तान्ने प्रवृत्ति त हो। अब वस्तुमा प्राकृतिक रूपमा जो छ त्यही कुरालाई प्रयोग गर्नु प्राकृतिक हुन्छ। प्रकृति पूजा गर्थ्यौं, प्रकृतिलाई प्रकृति त आज भगवान मान्थ्यौं। हजुर, आज पनि अब चन्द्रमा देवता, बसवो देवता, रुद्रा देवता, हरेक हाम्रा देवता, प्रत्येक कण कणमा देवता। हाम्रा चाहिँ 33 कोटी देवताहरूको चाहिँ प्रसङ्ग छ। हामी चाहिँ हरेकमा चाहिँ अणु परमाणुमा देवता देख्छौँ। हाम्रो देवताको चाहिँ निवास छ, हामीमा देवताको निवास छ, प्रत्येक अणु परमाणुमा देवता छ। देवताको त कण कणमा देवताको निवास छ। त्यो भएको कारणले हरेक देवता हुन्। अब देवता भएको कारणले गर्दाखेरि सदप्रयोग गर्नु पर्यो। तदअनुसारको हामीले प्रयोग गर्न सक्यौँ भने त्यो देवत्व वृत्ति रह्यो। हामीले त्यो प्रयोग गर्न सकेनौँ, त्यसको दुरुपयोग गर्यौँ भने त्यो हाम्रो राक्षस वृत्ति रह्यो। वैज्ञानिक पनि चर्चा गरौँ न, यसमा के छ सत्यता? वैज्ञानिक त विज्ञान भनेकै विशिष्ट ज्ञान न हो हैन, जो प्राप्त भयो यो विज्ञान सम्मत नै छन्। अब यसमा हाम्रा हरेक कुराहरू पनि के भन्दा आजको विज्ञानले प्रमाणित गरेका कुरालाई चाहिँ हामी वैज्ञानिक भन्न मान्ने, हाम्रा चाहिँ ऋषि महर्षिहरूले दिएका अनुसन्धानबाट प्राप्त भएका कुराहरू, मन्त्रद्रष्टा ऋषिहरूले दिएका कुराहरू चाहिँ अवैज्ञानिक भन्छौँ हामी। हाम्रो दृष्टि, हाम्रो अथवा हाम्रो सोचाइ यो छ। तर वास्तवमा त्यो छैन। हरेक कुराहरू प्रमाणित भइरहेका छन्। आजको विज्ञानले पनि प्रमाणित गरिरहेछ। अब हिजो व्रत बस्ने यो चाहिँ यो अन्यथा हो भन्न जसले भन्नुभयो यो अवैज्ञानिक हो भन्नु, आज फेरि फास्टिङका कुरा किन आए त? अब फास्टिङ चाहिँ व्रत हुने, अरू चाहिँ नहुने भन्ने कुरा होइन। अब व्रतमा पनि जल पनि नखाइकन व्रत बस्नुपर्छ भनेर त शास्त्रमा बताएको छैन नि। सकिन्छ जल पनि नखाइ बस्नुहोस्, त्यो पनि सकिँदैन। फलाहार गर्नु, जलाहार गर्नु त्यो पनि सकिँदैन, मिताहार गर्नु। तर सात्विक मनलाई शुद्धि बनाउनु, चित्तलाई शुद्ध बनाउनु, चित्तमा पवित्र भावनाको जागृति गराउनु भन्ने बताइएको छ नि त। अब यो हो नि त, यो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो शरीरले सक्छ त्यो हामी गर्न सक्छौँ भन्दाखेरि हामी त्यो व्रत जुन कुन तरिकाले हामीले सक्छौँ त्यसमा त एकदम प्रष्ट रूपमा व्यवस्था गरिदिएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि यी त वैज्ञानिक छन्। हाम्रो शरीरको पाचन प्रक्रियासँग अन्तर सम्बन्धित कुराहरू भए होइन, अन्य कुराहरू पनि छन्। अब जस्तो अब आयुर्वेदका कुराहरू पनि हामीले आयुर्वेदलाई चाहिँ भन्दैनौँ, तर कालान्तरमा गएर हामी आयुर्वेदका कुराहरू छठ आउँदैछ, यिनीहरूको छुट्टै मूल्य मान्यता होला। हरेक पर्वको आफ्नो महत्त्व छ र आफ्नो चाहिँ विशेषता छ, हरेकको विशेषता। तर पछिल्लो समय नेपालीहरूले आफ्नो चाडपर्व भुल्दै गएको, बिर्सिँदै गएको, परम्परामा जसरी हामी मान्थ्यौँ त्यसलाई कुल्चिँदै गएको हो के छ? त्यस्तो कुल्चिएको चाहिँ म देख्दिनँ। र अब मनाउने त चलन छ नै। र अब के हुन्छ भन्दाखेरि समयले नै अलिकति केही प्रभाव पार्छ त्यसमा चाहिँ, अरू भन्दाखेरि समयको प्रभाव हो यसमा। र के हुन्छ भन्दा आत्मिक कुरा हो, हामीले शक्ति त हामीलाई चाहिन्छ नि त। अब जस्तो विशेष गरी अब दसैँको हामीले चर्चा गऱ्यौँ भने हामी शक्तिका उपासक हौँ, हामी शक्ति चाहिन्छ नि। शक्तिको उपासना गरेर हामीले शक्ति, हरेकलाई शक्ति चाहिन्छ, यही शक्तिको उपासना हो दसैँ।
शक्तिमा भगवती माताको अम्बाको चाहिँ हामीले उपासना गर्छौँ। अब शक्ति कसलाई चाहिँदैन, हामीले चाहिँदैन र शक्ति भयो भने हामी केही गर्न सक्छौँ। मान्छे शान्ति चाहन्छ, शक्ति चाहन्छ, समृद्धि चाहन्छ, सुख चाहन्छ, त्यो धर्मबाट चाडपर्वबाट चाहिँ कसरी प्राप्ति हुन्छ? यो भनेको आत्मिक कुरा हो। यसलाई हामीले प्रत्यक्ष रूपमा टेलिभिजनमा देखाए जस्तो यसमा मान्छे आध्यात्मिक बनेका छन् त? आध्यात्मिक स्वतः आध्यात्मिक मान्छे कोही पनि भौतिक पनि हो, आध्यात्मिक पनि हो। तर हामीले म भौतिक मात्र हौँ भन्नु, अब हामी स्वतन्त्र छौँ भन्न मिल्छ। किन भन्दा हामीमा आत्मा जोडिएको छ नि, हामीमा त पुर्खाको चाहिँ बीज छ नि, हामी त्यो बीज लिएर आएको। तर आत्मा शुद्ध छैन भन्छन् कि? आत्मा त सधैँ शुद्ध हुन्छ, हाम्रो शरीर शुद्ध हुँदैन, हाम्रो मन शुद्ध हुँदैन, विकृत मन हुन्छ, आत्मा कहिले पनि शुद्ध अशुद्ध हुँदैन। आत्मा शुद्ध हुन्छ, मन मात्रै अशुद्ध, मन अशुद्ध हुन्छ। आत्मा अझ नित्य शाश्वत, यो शाश्वत कुरा के बिगारै हुँदैन। न अन्य मानिसहरूले न हजुरले त्यसलाई कुटेर चाहिँ अथवा नपिटेर नदेखेर त्यो केही गर्नै सक्नुहुन्न, केही पनि सकिँदैन। किन भन्दाखेरि शाश्वत छ, हाम्रो आँखाले देख्दैन, देखिँदैन, यो देखिने कुरै होइन है। अब यसलाई चाहिँ अब बुझ्ने कुरा हो हाम्रो आत्मिक शक्तिहरू। अब यो कसरी छ, के छ भन्दाखेरि अब यो चाहिँ हामीले चाहिँ शक्ति यो चाहिँ उपार्जन गर्ने हो। अब हामीले कुन रूपमा गर्छौँ त्यही आधारमा जस्तो कामना राखेर गर्छौँ सोही खालको फल प्राप्त गर्छौँ हामीले। अब होइन, अब अम्बकको बिरुवा रोप्यौँ भने अम्बकै त फल्छ, अर्को त फल्दैन होइन। अब यो जस्तो खालको हामीले जे कुरा चाहिँ रोपेका छौँ, जे कुरा हामीले चाहिँ जागृत गराएका छौँ, त्यही कुराको प्राप्ति हुन्छ। र अब भौतिक र अध्यात्ममा त अब हामी भौतिक पनि हौँ, आध्यात्मिक पनि हौँ। अब भौतिक मात्र मान्नुहुन्छ ठिक छ, त्यसमा केही छैन, तर हामीमा स्वतः आध्यात्म पनि छ, हामी आत्मिक रूपमा छौँ। हामीले भौतिक भए त हामीले चाहेर चाहिँ हामी नजन्मनु पर्ने अथवा हामी नमर्नु पर्ने हो कि होइन। तर हाम्रो मृत्यु हाम्रो हातमा छ र छैन? अध्यात्म हाम्रो कर्मले जे लिएर आएका छौँ, जति समयसम्म लिएर आएका छौँ, हाम्रो आफ्नै कर्मको हातमा छ। हामीले जस्तो लिएर आएका छौँ, हामीले जस्तो चाहिँ अब यो चाहिँ के हुन्छ भन्दा लेखिने त्यो त पृथक पक्ष भयो, त्यो त जे आएको छ सोही कुरा नहुन्छ होइन। अब हजुरको टाइप गरेको कुरा प्रिन्ट गरे जस्तै हो क्या त्यो होइन। अब प्रिन्ट गर्दाखेरि त्यो त प्रिन्ट नभयो, अब के प्रिन्ट हुन्छ त? हजुरले जे अर्डर गर्नुभएको छ, जे दिनुभएको छ त्यही नै प्रिन्ट हुन्छ। भन्नु भने आफूले के कमाएर लिएर चिना हेर्ने, तिथिमिथि हेर्ने, यसरी हेरेर पनि त मान्छेको वर्तमान हजुरको के कर्म छ बताउँछ नि। हो नि, यसमा कतिको सत्यता छ? सत्य छ, सत्य छ। किन भन्दाखेरि हजुरले आज मैले आज बिहान 6:15 सूर्योदय हुन्छन् भन्दाखेरि पूर्वी क्षितिजमा सूर्य किन उदाउँछन् त? अब यो सत्य कि असत्य? आज हाम्रो ग्रहण लाग्छन्, आज यति बजेर यति मिनटमा ग्रहणको स्पर्श छ, यति बजे मध्य छ, यति बजे मोक्ष छ, आकाशमा प्रत्यक्ष हामीले हेर्छौँ, प्रत्यक्ष ग्रहण देख्छौँ। सत्य कि असत्य त होइन? चन्द्रमाबाट शीतलता प्राप्त हुन्छ, हामीलाई शीतलता प्राप्त भएकै छ, राति हामीलाई शीतलै हुन्छ। अब सूर्यबाट ताप प्राप्त हुन्छ, अग्नि तत्त्व हुन्, तापीय कुरा प्राप्त हुन्छ, तातो छ, प्रत्यक्ष अनुभव गरिरहेका छौँ। यही कुराको न विश्लेषण गर्ने। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब सामान्य रूपमा के हुन्छ भन्दा यो चाहिँ ज्योतिषले चिनाको फलादेश गर्ने भनेको पनि आफूले बनाएर गर्ने होइन, जे छ त्यो कुरा बताउने हो कि। र हामीले कर्ममा जे कुरा लिएर आएको छौँ त्यो चाहिँ प्रतिबिम्बन भएको हुन्छ। र अब त्यसलाई कसरी बताउने त भन्दा ग्रहको मार्फतबाट। अब ग्रह भनेका के हुन् भन्दा हामीमा भएको तत्त्व अलिकति यसमा के हुन्छ भने जस्तो सूर्यको तत्त्व हामीमा छ नि, हामीमा अग्नि तत्त्व छ, जठराग्नि छ, हामीसँग आगो नभइकन हाम्रो शरीर चल्दैन। र आगो धेरै भयो भने पनि हाम्रो शरीर चल्दैन, पानी भएन भने हाम्रो शरीर चल्दैन, र पानी धेरै भयो भने पनि चल्दैन। किन भन्दाखेरि हामीमा अनेक प्रकारका वायु पनि छ, पञ्चतात्विक शरीर हो नि त। त्यो भएको कारणले गर्दाखेरि अब आगोको तत्त्वलाई केले प्रतिनिधित्व? सूर्यको प्रतिनिधित्व हुन्छ। अब सूर्यसँग आगोको अन्तर सम्बन्ध छ हेर्नुहोस् है। यो तात्विक कुराहरूलाई हाम्रो शरीरको अग्नि तत्त्वलाई बताउनका लागि अब सूर्य ग्रह हेर्नुपर्छ, जल तत्त्वका लागि अब चन्द्रमा हेर्नुपर्छ, अब अन्य तत्त्वहरू हेर्नका लागि अन्य ग्रहहरूको आफ्ना तत्त्व छन्, पृथ्वी तत्त्वका बुधहरू, अनि अन्य मङ्गलका कुराहरू छन्, साहसिक तत्त्वका कुराहरू हामीसँग। साहस वृत्ति कति छन्? मङ्गलको वृत्तिलाई हेरेपछि हाम्रो यो व्यक्तिमा कति साहस छ भन्नका लागि त्यो मङ्गल वृत्तिलाई चाहिँ हामीले अब हेर्ने हो। मङ्गल ग्रह आएर यहाँ दिने होइन, त्यो वृत्ति हामीमै छ, हामीमै भएको कुरा
कुनमा कस्तो व्यक्तिमा कति छ भन्ने कुरा हेर्ने प्रकृति यो राशिले पनि केही बताउँछ मान्छेलाई भन्छ अब राशि त के हुन्छ 12 राशि छन् 12 राशि त एउटा शक्तिशाली समग्र रूपमा भन्छौँ एउटा यो चाहिँ हामीले यो संज्ञाको रूपमा हो है यसलाई चाहिँ अब वर्गीकरण गर्दै यसको महत्त्व चाहिँ के छ यो राशिको 12 राशि भने किन 12 राशि भनेको त हाम्रो यो ब्रह्माण्ड गोलो छ गोलो ब्रह्माण्डमा 360 अंश हुन्छन् आजको सन्दर्भमा डिग्री भनिन्छ हैन वरिपरिको भागलाई यसलाई 12 वटा भागमा विभाजन गरिएको छ विभाजन गरेर त्यो विभाजनको पनि आधार छ हेरी छ अब के छ भन्दाखेरि ताराहरूको समूह राशि भनेको थुप्रो हो के को थुप्रो भन्दा ताराहरूको थुप्रो आकाशमा ताराहरू त्यो 12 वटा यो चाहिँ के हुन्छ 360 अंशलाई 12 भाग गर्दाखेरि 30 अंश हुन्छ एउटा भागमा 30 अंश भनेको हाम्रो यो स्थानबाट त्यो 30 अंशको ताराहरू कस्ता कस्ता ताराहरू को चाहिँ वृत्ति छ त आकाशमा त्यो कोणीय अवस्थितिको प्रतिनिधित्व गर्ने काम चाहिँ राशिमा हुन्छ अनि त्यसभित्र राशिभित्र एउटा राशिभित्र दुईटा नक्षत्र र तेस्रोको एउटा पाउ लगभग रहन्छन् अब त्यो भन्दा अब ती नक्षत्र भनेका पनि फेरि ताराहरूकै समूह हो अब साना साना ताराहरूको समूह नक्षत्र हुन्छ फेरि नक्षत्रहरूको समूह राशि हुन्छ र हामी र आकाशसँगको अन्तर सम्बन्धलाई चाहिँ यो नक्षत्र राशिहरूले जोडेका छन् त्यसै गर्दा हामी चाहिँ कुन वृत्तिको हो भन्नका लागि हाम्रो चाहिँ सामान्य वर्गीकरण हो कि यो अब यो राशिले चाहिँ वर्गीकरण गर्छ हामीलाई यो चाहिँ बाटो चाहियो नि त हैन हामी एकैचोटि हरेक ठाउँमा पुग्दैनौँ हो त्यो छुट्याउँदै हामीले हरेक कार्य गर्दाखेरि पनि विभाजन गर्छौँ नि त अब कोही कसैको प्रशासन अब यही क्षेत्रलाई पनि हेर्नु प्रशासन क्षेत्र छुट्टै छ क्यामेरा छुट्टै छ हैन अनि त्यसपछि एउटा ब्रोडकास्टिङ अब हजुर प्रसारण छुट्टै छ हजुर हामी छुट्टै गफ गरिरहेका छौँ अब विभागहरू छन् नि छुट्टै छुट्टै यस्तै गरी अब हामीले विभाग चाहियो नि त एकैचोटि सबै एक ठाउँ राखेर हाम्रो चल्छ त कार्य चल्छ त चल्दैन यसै गरी हाम्रो यो वृत्ति पनि चल्दैन त्यो भएको कारणले यसलाई चलाउनका लागि एउटा प्रक्रिया चाहियो एउटा चाहिँ पद्धति चाहियो त्यसका लागि चाहिँ अब हामीलाई कसरी हजुरको बारेमा फलादेश गर्ने त हजुर कुन राशिको कुन नक्षत्रको हजुरको आकाशीय जन्मस्थानबाट आकाशीय अवस्थिति के छ त्यो स्थानमा ग्रहहरूको अवस्था त के छ त्यसको आधारमा चाहिँ अब सुरुमा गणना हुन्छ गणना गरिन्छ हजुरको कोणीय अवस्थितिको पत्ता लगाउने कुनै यो काल्पनिक अवस्था होइन आकाशमा तद अवस्थामा तद तारा देखिन्छन् त्यो ग्रहहरूको अवस्थिति हुन्छ त्यही कुरालाई नि प्रतिनिधित्व गर्ने हो त्यही कुरालाई नि बताउने अनि त्यसैलाई नि हामीले त चिनामा हुन्छ नि कुण्डली हुन्छ कुण्डली भने 12 वटा कोठा हुन्छ हजुरले हेर्नु होला त्यो 12 वटा कोठा भनेका तिनी 12 वटा राशिका कोठा हुन् 12 वटा राशि भनेको यो हाम्रो परिवृत्तको चाहिँ स्वरूप हो त्यो कुन परिवृत्तमा कति अंशमा अथवा कति कोणीय अन्तरमा चाहिँ हाम्रो ग्रहहरूको स्थिति थियो र राशिले चाड पर्वसँग केही प्रत्यक्ष जोडिन्छ कि चाड पर्वसँग त अब के हुन्छ सम्बन्ध भनेको त अब हामीले जोड्ने हो यसलाई चाहिँ अब हामीले कुन रूपमा जोड्ने अब गणेश चतुर्थीको व्रत बसेर हामीले तत्पक्षलाई उजागर गर्ने कि अथवा अन्य पक्षको जस्तो अब यी तीजका भनेका यी चाहिँ नित्य नैमित्तिक र काम्य 3 प्रकारका कर्म हुन्छन् नित्य कर्म भनेको चाहिँ अब प्रत्येक वर्ष एकचोटि आइरहन्छन् अथवा हरेक दिन हामीले जुन गर्छौँ यसलाई नित्य कर्म भनिन्छ नैमित्तिक कर्म भनेको चाहिँ निमित्तवशात जो आइपर्छन् हाम्रा अब जन्म भयो अब 11औं दिनमा हामीले निवारण गर्छौँ नामकरण संस्कार गर्छौँ अब यो भनेको नैमित्तिक निमित्त अब 6 महिनामा गर्नु पर्यो त्यो तोकेकै छ त्यो गर्नु पर्यो अब यी कुराहरू नैमित्तिक जस्तो मृत्यु भयो मृत्यु संस्कार हामीले स्वतः गर्नु पर्यो यसको लागि चाहिँ यी नैमित्तिक कर्म भयो भने काम्य कर्म भनेको पृथक हुन्छ अब काम्य कर्म भनेको चाहिँ के हो भने हामीले आफ्नो अभिष्ट सिद्धिका लागि कुनै विशेष सिद्धिका लागि कुनै व्रत बस्छौँ कुनै उपासना गर्छौँ कुनै दान गर्छौँ कुनै जप गर्छौँ कुनै यज्ञ गर्छौँ हवन गर्छौँ तर्पण गर्छौँ अथवा के गर्छौँ विभिन्न माध्यमहरू छन् स्नान दान आदि अनेक प्रकारका चाहिँ हाम्रा कर्महरू छन् कुन कामनाका लागि कुन कर्म गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा दानको समय चाहिँ कुन उपयुक्त हो भन्छ नि दानको समय भन्दा त कुन कस्तो दान गर्छौँ हामीले के दान गर्छौँ महिनाको जस्तो अहिले भदौ भयो भदौमा कस्तो दान गर्ने हजुर अब यस्तो 12 महिनामा महिना अनुसारको भन्दाखेरि पनि अब कार्य अनुसारको आफ्नो उद्देश्य अनुसारको कामना अनुसारको दान हुन्छ महिनामा अब हामीले के कस्तो कार्यका लागि के गर्दैछौँ पितृका लागि गर्दैछौँ सिधान्न आदि भोजन आदि कार्य गर्नुपर्छ देवताका लागि गर्दैछौँ विशेष कुनै देवताका लागि गर्छौँ अब महिना भन्ने हुँदैन अब तिथि हुन्छ है अब त्यसपछि विशेष पर्व अवसरहरू हुन्छ जस्तै अब आज चतुर्थी गणेशजीको आज रातो वस्तुहरूको धुबुको अर्पण लड्डुको अर्पण आज राम्रो भयो रातो वस्तु
वस्तुको अर्पण भयो होइन। आज यी कुराहरू राम्रा भए, किन भन्दा आज मङ्गल चतुर्थीको तिथि भयो होइन। गणेशजीलाई जति रातो कुराहरू प्रिय कुराहरू जति छन् ती कुराहरू अर्पण गर्न सकिन्छ। अब तिथिले अथवा तद्देवता अन्तर सम्बन्धित विषयवस्तुले पनि यो कुराहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यही कुरा यो महिना चाहिँ यो दान गर्नु यो त्यसरी चाहिँ हुँदैन। अब आफ्नो अनुसार ग्रहजन्य अवस्थिति अथवा आफूमा त्यो कुन वृत्ति चाहिँ कम छ, त्यो वृत्तिलाई के गर्न कस्ता कुराहरू चाहिँ गर्दाखेरि अनुकूल हुन्छ, त्यो कुरा चाहिँ ग्रहीय अवस्थितिको बारेमा अब चिना कुण्डली आदि विश्लेषण गरेर त्यसका आधारबाट के छ त्यो गर्ने भनेको छुट्टै हुन्छ। अब आफ्नो हेर्नु चाहिँ कतिको आवश्यक छ चिना कुण्डली देखाउनु बनाउनु भन्छ नि। हजुर, अब यो यसले कतिको हामीलाई चाहिँ सही बाटोमा हजुर यो एकदम सही मार्गमा चाहिँ मार्ग निर्देश गर्छ। किन भन्नुहुन्छ भने यो हाम्रो वास्तविक स्वरूप नै हामी चाहिँ दर्शाउने हो। हाम्रो आत्मिक स्वरूपलाई हाम्रो कर्मले ल्याइ आएका कुराहरूलाई नि दर्शाउने कुरा हो। आजको भौतिकवादीहरूले त त्यति मान्नुहुन्न, माने पनि नमाने पनि। हजुरमा सूर्यवृत्ति छ, तातो छ नि, तातो छ भनेपछि हजुरले माने पनि नमाने तातो त छ, नभए चल्दैन। हाम्रो अस्तित्वै रहँदैन। हामी जलवृत्ति छ, चन्द्रवृत्ति छ हामीसँग, नभए रहँदै रहँदैन। हामी चल्दैछ, यो स्वीकारे पनि नस्वीकारे पनि स्वतः रहन्छ। त्यो वृत्तिको मात्रात्मक स्थिति के छ अब आजको विज्ञानले अब परीक्षण गरेर हेर्छ। अब हामीले त्यो कुराहरूलाई ग्रहीय अवस्थितिका आधारमा त्यो वृत्ति कति छ, कम छ, अधिक छ, के छ त्यो कुराहरूको त्यही कुरालाई नै बताउने हो। हामीले अरू कुराहरू अब अन्तरिक्षबाट ल्याएर हामीले ग्रहलाई ल्याएर ठोकाइदिने पनि होइन, र अब त्यो ग्रहले पार्ने प्रभावलाई हामीले रोकेर छेकिदिने पनि होइन, र अनि अब शान्ति गर्ने आदि अन्य कुराहरू पनि हुन्छन्। आफूमा त्यो प्रतिरोधात्मक क्षमताको जागृति गराउने हो क्या। जसरी कोरोनाको लागि हामीले अनेक प्रकारका खानेकुराहरू अथवा यो चाहिँ प्रतिरोधात्मक क्षमता हामीले बढायौँ नि, त्यसै गरी ग्रहजन्य वृत्तिलाई पनि प्रतिरोधात्मक क्षमता बढाउने हो। यसका लागि चाहिँ अब स्नान भयो, दान भयो, जप भयो, हवन भयो, तर्पण भयो आदि ब्राह्मण भयो, अनेक प्रकारका अनेक विधिहरू छन्। त्यो गर्ने हो कि आफूमा भएको ऊर्जालाई नि हजुरले त्यसलाई चाहिँ सबल 7 दिनको यो बार छ नि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यिनीहरूको महत्त्व चाहिँ के हो? अब प्रत्येक बार दिनहरूमा चाहिँ हाम्रो के हुन्छ नित्य कर्महरू? अब बार अनुसार कसरी चाहिँ मनाउन चलाउन सकिन्छ यी बारहरूलाई? बार अनुसारको पनि आफ्नो विधि। आज मङ्गलबार भयो, मङ्गल ग्रह, आज बुधबार भयो, हिजो मङ्गलबार 30 भयो, मङ्गलबार मङ्गल ग्रहसँग अन्तर सम्बन्ध, बुधबार बुध ग्रहसँग अन्तर सम्बन्ध। 7वटा पिण्डीय अस्तित्वका ग्रहहरू छन् है। राहु केतुको पिण्ड छैन, त्यो चाहिँ छाया रूपमा रहन्छ। हिँड्ने बाटोलाई नि सूर्य हिँड्ने बाटो र चन्द्रमा हिँड्ने बाटो को दुई ठाउँमा सम्पात हुन्छ, त्यसलाई पात भनिन्छ। र 7वटा ग्रहहरू छन्। यिनी 7वटा ग्रहहरूबाट नै हाम्रा बारका निर्धारण हुन्छ। र आइतबार भनेको सूर्यले प्रतिनिधित्व गर्ने बार हो। त्यो भएको कारणले गर्दा सूर्यजन्य रातो वस्तुहरू भयो, सूर्यको सूर्यलाई अर्घ दिने कुराहरू भयो, सूर्यजन्य वृत्तिलाई सबल तुल्याउनु छ, हामीमा त्यो कमी छ अथवा त्यसको चाहिँ त्यो पक्षको चाहिँ अलिकति केही कमजोर छ भने अब सूर्यको उपासना, सूर्यको जप भयो, ध्यान भयो आदि गर्न हामीले सक्छौँ। अनि चन्द्रमा अनि सोमबार भनेको सोम भनेको चन्द्रमा, अब सोम भनेको चन्द्रजन्य वृत्ति होइन, जसको अब मानसिक रूपमा अथवा अलिकति केही विकारहरू छन्, चन्द्रजन्य विकारहरू छन् भने अब हामीले त्यो सोमबारको व्रत अथवा सोमबार त अब बारमा चाहिँ चन्द्रमाको हुन्छ, सोमबार शिवजीको नै, किन भन्दा शिवजीको जटामा हेर्नलाई चन्द्रमाको निवास छ। किन भन्दाखेरि चन्द्रमा प्रिय हुनुहुन्छ, यसको अन्तर सम्बन्ध धेरै छ। त्यो हुँदाखेरि सोमबार हामीले के गर्नु पर्यो, शिवजीको उपासना पनि हुन्छ, चन्द्रमाको उपासना पनि हुन्छ, मङ्गलबार गणेशजीको उपासना हुन्छ, मङ्गल ग्रहको उपासना हुन्छ, राता वस्तुहरूको प्रयोग हुन्छ, बुधबार लक्ष्मीनारायण भगवानको उपासना हुन्छ होइन। अब लक्ष्मीनारायण भगवानको आज बारको रूपमा विष्णु लक्ष्मी आज बारको रूपमा लिँदाखेरि अब आज हामीले लक्ष्मीनारायणको उपासना गर्न सक्छौँ, विष्णु सहस्रनाम आदि पाठ गर्न सक्छौँ, भगवानको नाम जप्न सक्छौँ। यो चाहिँ त्यो वृत्तिलाई बुधजन्य वृत्तिलाई हामीले सबल तुल्याउन सक्छौँ। यो गर्नु भनेको त्यो शक्ति प्राप्त गर्नु, हामीमा यो त्यो ऊर्जा प्राप्त गर्नु। अब बिहिबार अब भगवतीको उपासना गर्छौँ, शुक्रबार इन्द्राणी भगवतीको उपासना, बिहिबार दुर्गा भगवतीको उपासना हुन्छ, देवी भगवतीको उपासना, देवी स्तोत्र आदि पाठ, सरस्वतीको उपासना हुन्छ होइन। अब कार्यवृत्ति अनुसार फरक रहन्छन्। अब शुक्रबार विशेषतः अब इन्द्राणी भगवतीको उपासना हुन्छ। अब चाहिँ के हुन्छ, कला साहित्यसँग अन्तर सम्बन्धित विषयवस्तुको साधना हुन्छ होइन। यी कुराहरूका दिन त्यो गर्न सकिन्छ। शनिबार शनिजन्य
प्रवृत्तिको सङ्कट अब हनुमानजीको पनि उपासना हुन्छ होइन। त्यसपछि शनि ग्रहसँग अन्तर सम्बन्धित शिवजीको पनि उपासना हुन्छ, किन भन्दाखेरि शनिका पनि मालिक शिवजी हुनुहुन्छ होइन। त्यसै गरी अब ग्रहको रूपमा उपासना गर्दा शनिको हुन्छ, पिपलको दर्शन गर्न सकिन्छ, पिपलको पूजा गर्न सकिन्छ, अन्य कुराहरू गर्न सकिन्छ। र अब प्रत्येक दिनको बारको सन्दर्भलाई लिँदाखेरि चाहिँ प्रत्येक ग्रहहरू 7वटा पिण्डी अस्तित्व भएका ग्रहहरू र त्यो ग्रहहरूको प्रवृत्ति हामीमा पनि छ, हामी पनि यी 9 ग्रहले नै युक्त छौँ, हामीमा ती कुराहरू छन्। त्यही कुराहरूलाई चाहिँ सबल तुल्याउने काम भनेको तर्जन्य चाहिँ अब उपासना आदि गरेर गरिन्छ। विशेष गरी यो चाडपर्व ग्रह अनि बार यो सबैको यो धार्मिक कुरामा यहाँले जुन हामीलाई बुझाइदिनु भयो त्यसको लागि धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद छ हजुरको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा हरितालिका 23 हिजो आज गणेश चतुर्थी परेको छ, भोलि पञ्चमी। यसैको पावन अवसरमा एकजना हामीले नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक उहाँ डाक्टर नारायण प्रसाद निरौला हुनुहुन्छ। उहाँसँग संस्कृतविद पनि हुन्छ, संस्कार संस्कृति चाडपर्व मूल्य मान्यता आध्यात्मिकसँग धार्मिकसँग उहाँ विशेष गरी प्रत्यक्ष जोडिनु भएको छ र थुप्रै वर्ष भइसक्यो आफ्नो संस्कार संस्कृति आफ्नो धर्म मूल्य मान्यता जगेर्ना गर्नुपर्छ, यसको संरक्षण यसको प्रवर्धनको लागि उहाँले काम पनि गरेर आइरहनु भएको छ। यसैको विषयमा रहेर चर्चा गरौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।